अनि भर्खरै मात्र नवगठित एउटा नागरिक समाज भन्ने एउटा संस्था भर्खरै मात्र गठन भएको छ र यो नागरिक समाजले राखेको केही एक दुईवटा बुदाहरूलाई हामी टिप्पणी गर्छौं अनि त्यो टिप्पणी गर्ने बुदाहरू मध्येमा एउटा हो 1974 को जुन पिपल रिप्रेजेन्टेसन माथि जुन कुराहरू उहाँहरूले प्रकाश पार्नुभयो सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 माथि यसमा हाम्रो केही टिप्पणी हुन्छ अनि अर्को चाहिँ आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया को जुन मुद्दामाथि फैसला भयो यो फैसला जुन सिक्किमेको पक्षमा भयो भन्ने कुराहरू हामी सुन्नमा आयो यसमाथि पनि हामी केही टिप्पणी गर्छौं र यो तीनटा कुरालाई यहाँहरूले फोकस गरिदिनु होला। सर्वप्रथम म वान नेसन वान रासन कार्डलाई एकछिन राख्दै म हिजोअस्ति गत 5 अगस्त 2021 को दिन जुन नवगठित नागरिक समाजद्वारा डाकिएको पत्रकार सम्मेलनमा उहाँहरूले कुराहरू जति कुराहरू राख्नुभयो म यसलाई लिएर अगाडि म प्रस्तुत गर्छु। सबैभन्दा पहिला नागरिक समाजमा वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ अनि अनुभवी व्यक्तिहरू हुनुहुन्छ अनि अति आदरणीय व्यक्तिहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँहरूले जो नागरिक समाज एउटा बनाउने गठन गर्ने जुन निर्णय लिनुभयो म यहाँहरूको निर्णयमाथि एकदमै स्वागत जनाउँछु, शुभकामना पनि टक्राउन चाहन्छु। कसैले पनि कुनै अर्गनाइजेसन स्थापित गर्दा भरसक चाहिँ उहाँहरूले आफ्नो समाजको लागि आफ्नो राज्यको लागि केही राम्रो होस् भनेर लक्ष्य राखेर नै खोलेको हुन्छ। तर कहिलेकाहीँ हामीले देखेको कुरा सत्य नहुन सक्छ र सत्य कुरा एकापट्टि हुन सक्छ। एउटा हिन्दीमा भनाइ छ, जो दिखता है वो होता नहीं है, जो होता है वो दिखता नहीं है। र त्यो चाहिँ के हो भने सर्वप्रथम म नागरिक समाजको अध्यक्ष जो मनोनित हुनुहुन्छ उहाँले वान नेसन वान रासन कार्ड माथि आफ्नो एउटा व्यक्तिगत तौरमा आफ्नो विचार प्रकट गर्नुभएको थियो। त्यसै सिलसिलामा उहाँले सुरेन्द्र प्रसाद भर्सेस युनियन अफ इन्डिया को जुन मुद्दा चल्यो रुल 44 लाई लिएर अन्तिम फैसला त्यो एकदमै सिक्किमको पक्षमा आयो फैसला भयो भन्नुभयो। म एकदम स्वागत गर्छु त्यो कुरालाई। बिल्कुल त्यो 100% त्यो उहाँको कुरा राइट हो, त्यो सही हो। साथसाथमा त्यसैको सँगसँगै आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया को पनि जुन फैसला आयो 1993 सालमा 10 फेब्रुअरी 1993 मा आएको फैसला हो। त्यो पनि एकदम सिक्किमेको पक्षमा आयो, 371F को पक्षमा आयो भनेर उहाँले भन्नुभयो। उहाँ हाम्रो हुनुहुन्छ अति आदरणीय दाजु श्रीमान भरत बस्नेतज्यू र त्यति बेलादेखि नै हाम्रो मनमा एउटा कौतूहलता जागिरहेको थियो कि वास्तवमा के चाहिँ हो, के कुरा हो त यो। सिक्किमको एकदमै राजनीतिज्ञहरू, सिनियर पोलिटिशियनहरू अनि बुद्धिजीवीहरू, ब्युरोक्रेट्स, टेक्नोक्रेट्स, सम्पूर्ण हाम्रा समाजका उच्च औदामा रहनुहुने महानुभावहरू अनि शिक्षित हाम्रा छोराछोरी भाइ बहिनीहरू
अनि उहाँहरूले पनि यो कुरा सुन्नुभएको छ। तर कुनै प्रकारको यसमा टीका टिप्पणी नहुँदाखेरि चाहिँ हामीलाई गर्न कर लाग्यो। त्यो चाहिँ के हो भने सुरेन्द्र प्रसाद चाहिँ साँच्चै उहाँ सिक्किम सब्जेक्ट नभएको व्यक्ति, COI पनि नभएको व्यक्ति, उहाँ नन सिक्किमिज भनौँ न, सिक्किमदेखि बाहिरको व्यक्तिले चाहिँ सिक्किमेहरूको हक अधिकार माथि चाहिँ उहाँले मुद्दा लगाएको कारणले गर्दा जुन फैसला सिक्किमेको पक्षमा भयो त्यो सही हो र त्यो चाहिँ सिक्किमको पक्षमा फैसला भयो भन्नु बिल्कुल सही हो। तर आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको फैसला पनि त्यसरी नै सिक्किमेको पक्षमा भयो अनि पुरानो कानुनकै पक्षमा भयो भनेर स्थिति अथवा सृजना त्यस्तो खालको स्थितिको सृजना भएको छ। त्यो के हो भने आरसी पौडेल महोदय चाहिँ उहाँ चाहिँ सुरेन्द्र प्रसाद जस्तो बाहिरको सिक्किम सब्जेक्ट नभएको, COI नभएको व्यक्ति होइन। उहाँ चाहिँ खाँटी सिक्किमे हुनुहुन्छ र उहाँले बिल नम्बर 79 लाई लिएर, जुन प्रकारको बिल नम्बर 79 ले सिक्किमको समाज बीच, सिक्किमको खाँटी समुदाय बीच जुन प्रकारको राजतन्त्रदेखि नै अनेकताको बीज रोप्ने खालको जुन व्यवस्था थियो पहिला, सो त्यसैलाई 79 को बिलले कन्टिन्यू गर्दा सिक्किमको केही नेपाली भाषी बहुसंख्यक समुदायमा रहेको है जातिलाई केही अन्याय भएको महसुस भयो अनि आरसी पौडेल त्यही समुदायमा पर्नुहुन्थ्यो। त्यसले गर्दा उहाँले एउटा जिम्मेवारी सम्झेर उहाँले एउटा यो मुद्दालाई जुडिसियरी मुद्दा बनाउनु भयो अनि हाइकोर्टदेखि लगेर उहाँले सुप्रिम कोर्टसम्म त्यो केस पुग्यो। दुर्भाग्यवश सिक्किमको जुन अन्याय भएको, इन्जस्टिस भएको, इनइक्वालिटी भएको फन्डामेन्टल राइट्समा है यसरी लगभग चित्त नबुझ्दो व्यवस्था त्यसरी स्थापित भएको कारणले गर्दा उहाँले कोर्टमा च्यालेन्ज गर्नुभएको थियो र यसको फैसला जब उहाँले मुद्दा जुन प्रकारले हालेको थियो त्यो अनुसार भएन। अर्थात् भन्नु हो भने सिक्किम विधानसभाको सिट आरक्षण व्यवस्थामा लोकतान्त्रिक र प्रजातान्त्रिक सिद्धान्तको अनुरूप भएको छैन भनेर उहाँले चाहिँ मुद्दा लाउनु भएको। त्यसले गर्दा यो केस चाहिँ सिक्किमेलाई व्यवहारिक रूपमा, सिक्किमको यहाँको खाँटी बासिन्दालाई संवैधानिक रूपमा, भावनात्मक रूपमा एक सूत्रमा बान्नको लागि उहाँले चेष्टा गर्नुभएको थियो। अगर अब त्यो फैसलामा आरसी पौडेल केसको फेभरमा त्यो फैसला नहुनु भनेको चाहिँ वास्तवमा सम्पूर्ण सिक्किमेको त्यो हितमा त्यो फैसला भएन। यो सम्पूर्ण सिक्किमेलाई अवगत भएको कुरा हो र हाम्रो अति आदरणीय भरत बस्नेतज्यूले उहाँले भन्न चाहेको के हो हामीले बुझेनौं र आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको केसमा सिक्किमेको जितबा भन्दाखेरि चाहिँ हामीलाई के यस्तो सोच्न बाध्य भयौं त सिक्किमे चाहिँ भन्दा आरसी पौडेल भर्सेस सिक्किमेको केस भयो जस्तो भयो चाहिँ। अर्थात् नन सिक्किमिज आरसी पौडेल भर्सेस बाहिरको आरसी पौडेल भर्सेस भित्रको सिक्किमेको फैसला भएको थियो। त्यसले गर्दाखेरि चाहिँ आरसी पौडेल केस अथवा बहुसंख्यक समुदायको जुन एस्पिरेसन थियो, जुन एउटा आशा थियो, त्यो आशा अनुरूप फैसला भएन। त्यसले गर्दाखेरि आरसी पौडेल लगायत उहाँ जुन समुदायमा हुनुहुन्छ त्यो डल्लै समुदायको त्यो चाहिँ जित होइन, त्यो चाहिँ हार भएको कुरा हो। अनि त्यो हारलाई चाहिँ आरसी पौडेलको हार बनाएर जित चाहिँ कसको भएको भनेर उहाँले भन्न चाहनु भएको हो। त्यो चाहिँ सिक्किमको जनता मजाले है
क्रिस्टल क्लियरको हिसाबमा यसमा पारदर्शी हिसाबमा जान्न चाहन्छ। रिपब्लिकन पार्टीले उहाँ जस्तो सिनियर दाजुहरूलाई यो कुरा तपाईले प्रश्न पारिदिनुहोस् भनेर यहाँबाट अनुरोध गर्न चाहन्छ, बिन्ती गर्न चाहन्छ। नत्र राज्यमा देशमा जहिले पनि राजनैतिक एउटा कूटनैतिक चालहरू चलि नै रहन्छ। कुनै पनि कानुन व्यवस्थाहरू बनिँदाखेरि त्यो कूटनैतिक चालहरूको प्रतिबिम्बहरू त्यो भित्र भेटिन्छ र केही मात्रामा त्यो नेक्सस भन्छौँ हामी, जो अलिकति सामान्ती सोच राख्छ, सामान्ती विचार राख्छ अनि उनीहरूको त्यो सामान्ती सोच र विचारलाई चाहिँ व्यवस्थामा मिश्रित गरेको हुन्छ, त्यहाँ इन्क्लुड गरेको हुन्छ र कुर्सीकै लागि केवल आफ्नो स्वार्थपूर्तिकै लागि, सस्तोभन्दा सस्तो राजनीति गर्नकै लागि त्यस्ता सोच भएका, सामान्ती सोच भएका केही मात्रामा भएका व्यक्तिहरूको खुसामदी गरेर राजनीतिमा सफलता प्राप्त हुने जुन प्रकारको सिक्किममा ट्रेन्ड चलेर आएको छ, यो चाहिँ सिक्किमको लागि, खालि एउटा समुदाय मात्र होइन, सिक्किमको सम्पूर्ण सिक्किमको लागि चाहिँ खतरा हो, यो चाहिँ घातक हो। जसरी अंग्रेजले कानुन बनाए सिक्किमको जमिन किनबेचमाथि, अंग्रेजले कदाचित सिक्किमको भलाइ चाहदैन थियो। हाम्रो महाराजा त्यति बेला कमजोर हुनुपर्छ, उसको राज्यमा गृहयुद्ध हुनुपर्छ, विद्रोह हुनुपर्छ अनि उसको नागरिक बीचमा आज ठुलो कन्ट्रोभर्सी हुनुपर्छ, विवाद पैदा हुनुपर्छ अनि उसको राज्यको त्यो नागरिकहरूले त्यो कारणले गर्दा त्यहाँ विद्रोह हुनुपर्छ। अनि त्यति बेला चाहिँ राजा पनि कमजोर हुन्छ, देश पनि कमजोर हुन्छ अनि मात्रै हामी हस्तक्षेप गर्न सक्छौँ भन्ने डिभाइड एन्ड रुलको पोलिसी लागू गर्न चाहन्थ्यो। त्यस अन्तर्गत उनीहरूले हाम्रो महाराजालाई आज इन्करेज गर्नुभयो कानुन त्यस्तो खालको बनाउन। र सिक्किमको सही मान्छेले, सिक्किमको माया गर्ने, माटो गर्ने असल व्यक्तिले, सिक्किमको जुन सोभरेन्टी लामो समयसम्म है दीर्घकालीन हुनुपर्छ भनेर त्यस्तो चाहने व्यक्तिले कदाचित हाम्रो महाराजालाई सही सल्लाह दिन दिएनन्। त्यसले गर्दा त्यसको नतिजा पछि 1973 मा भोग्नु पर्यो सम्पूर्ण सिक्किमेले। र त्यस्तै प्रकारले सुन्नुहोस्, म नामै लिन्छु, अब किताबमा पनि लेखेको छ, मैले मात्रै लुकाएर के गर्नु। नारी रुस्तमजी त्यति बेलाको हाम्रो पाल्देन थोन्डुप नामग्याल जो अन्तिम राजा हुनुहुन्थ्यो, उहाँको एकदम इन्टिमेट फ्रेन्ड, साथी। र जब जब राजालाई चिन्ता हुन्थ्यो, समस्या हुन्थ्यो, उसको उहाँलाई छटपट हुन्थ्यो, त्यति बेला नारी रुस्तमजीसँग सल्लाह लिनुहुन्थ्यो। अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ सिक्किममा त्यति बेला पोलिटिकल अफिसर, जेएस लाल, जोन एस लाल। त जोन एस लाल र नारी रुस्तमजीले 1952 सालको चाहिँ एउटा व्यवस्था सुरु भयो, स्टेट काउन्सिल, जहाँ अब जनताले भोट लगाएर आफ्नो नेताहरू बनाउने अनि 12वटा सिटको एउटा काउन्सिल गठन गर्ने। अनि त्यसको त्यो 12वटा सिटको जुन भागबण्डा भएको छ 50-50 को आधारमा, त्यो सबै त्यसको मास्टर माइन्ड चाहिँ हाम्रो जोन एस लाल र अनि नारी रुस्तमजी हो। र उहाँहरूले कदाचित पनि सिक्किम महाराजाको, सिक्किमको हित चाहेर त्यस्तो सल्लाह दिएका थिएनन्। यो हाम्रो अति आदरणीय लेप्चा भोटिया दाजुभाइहरूले पनि राम्ररी सुन्नुहोस् है। र अनि यो खालको व्यवस्था बनायो भने के हुन्छ, फेरि एक दिन सिक्किममा एक समुदाय, सिक्किमको एउटा समुदायलाई असन्तुष्टि पैदा हुन्छ, असमानता भएको महसुस हुन्छ। बिस्तारै बिस्तारै यिनीहरू पनि पढालेखा हुँदै जान्छ, हिसाब किताब गर्दै जान्छ कि आफ्नो जन्मसिद्ध अधिकार, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उच्च, सबैभन्दा शक्तिशाली राजनैतिक अधिकारको भागबण्डा चाहिँ यस्तो भएछ भनेर एक दिन एउटा समुदायलाई थाहा हुन्छ। अनि त्यति बेला पनि सिक्किममा विद्रोह हुन्छ। हो, त्यो विद्रोहको फाइदा उठाएर हामी सिक्किमलाई हाम्रो अभिन्न अङ्ग पनि बनाउन सक्छौँ भन्ने त्यस्तो दूरदर्शिता भएका व्यक्तिहरूले यस्ता बनाए सिस्टम। 1952 सालमा जहाँ 50-50 को पोलिटिकल रिप्रेजेन्टेसन
है यसरी भाग बन्न लगाइयो हो। सायद सिक्किमकै हाम्रो दाजुभाइलाई केही समयसम्म त त्यसले खुसी दिलायो होला है, केही राहत पनि दिलायो होला, तर त्यसको अन्तिम परिणाम सिक्किमले आफ्नो सोभरेन्टी गुमाउनु पर्यो। किनभने 1973 मा त्यो जुन असन्तुष्टिले चाहिँ बाहिर डरलाग्दो रूप धारण गर्यो, यानि कि 73 को एजिटेसनको रूपमा कि यो प्यारिटी हटाउनु पर्छ अनि 1 मैन 1 भोट 1 भ्यालु सिक्किममा लागू गर्नुपर्छ। अनि प्यारिटी हटाउनु पर्छ भनेको चाहिँ के हो? अर्को शब्दमा भन्नु भने एसेम्ब्लीमा होस् चाहे काउन्सिलमा होस्, पोलिटिकल रिप्रेजेन्टेसन चाहिँ जनसङ्ख्या जसको जति जति छ त्यसको आधारमा हुनुपर्छ भनेको। त्यो चाहिँ हो प्रिन्सिपल अफ नेचरल जस्टिस, त्यो चाहिँ हो इक्वालिटी। त्यसले चाहिँ समाजलाई एउटै बनाएर एक सूत्रमा तपाईको एकबद्ध गराउँछ। कसैलाई पनि आपसमा सिक्किम भित्रै एउटा दाजुलाई अर्को भाइसँग देख्दा शंका पैदा हुने, डर पैदा हुने, अर्कोले अर्को देख्दाखेरि त्यो त्यस्तो नहुने, मैत्री भाव आज तपाईको त्यहाँ पैदा हुन्छ, भाइचारा पैदा हुन्छ। सुन्नुहोस् अब, सो त्यसले गर्दाखेरि चाहिँ आज त्यो हुन दिँदैन थियो। त्यसले गर्दा 73 मा इक्वालिटीको लागि प्रोपोर्सनेट हुनुपर्छ रिप्रेजेन्टेसन भनेर आन्दोलन भयो। त्यो आन्दोलन चाहिँ हाम्रो तत्कालीन राजाले, महाराजाले, जो हाम्रो मन मस्तिष्क दिलमा बसेको छ, आज उहाँको डाइनेस्टीलाई हामीले जोगाउन सकेनौं। त्यो आन्दोलनले उहाँको डाइनेस्टी अन्त गर्यो, सिक्किमको राजतन्त्र अन्त गर्यो। अगर त्यो डाइनेस्टी र त्यो राजतन्त्र त्यसरी तपाईको आज अन्त नहुनु भने सायद आज तपाईँ हाम्रो सिक्किमिज भन्ने चाहिँ आज हाम्रो नेसनलिटी हुन्थ्यो, हाम्रो माटो हाम्रो देश आज गौरवको साथ हामी बाँच्न सक्थ्यौं। तर कारण चाहिँ के हो भन्दाखेरि त्यो व्यवस्था जो चाहिँ तपाईको एकदम डेलिकेट ब्यालेन्सिङ एक्ट भन्छ, त्यसलाई डेलिकेट ब्यालेन्सिङ एक्ट जुन तयारी गर्यो मास्टरमाइन्ड उनीहरूले। बिचरा हाम्रो महाराजाले कुरा बुझ्नु भएन है। महाराजाको वरिपरिका उहाँको तपाईको जति पनि उहाँले मनोनित गरेको अथोरिटीहरूलाई पनि उहाँलाई थाहा भएन कि यसको परिणाम अन्तमा के हुन्छ भनेर। अब सुन्नुहोस्, त्यसले गर्दाखेरि अब यो व्यवस्था अहिले पनि हाम्रो दाजुभाइहरूले चाहिँ यो त्यो त्यति बेलाको व्यवस्था जसको विरुद्धमा आज सिक्किममा संघर्ष भएको थियो, त्यो व्यवस्था चाहिँ यो निरन्तर रहनुपर्छ। यस्तै यसलाई संशोधन गर्नु हुँदैन, सिक्किमको दाजुभाइ बीचमा यसलाई सम्मान बनाउनु हुँदैन भन्ने सोच सिक्किममा झल्किँदैछ अहिले। अनि यसको परिणाम पनि भोलि सिक्किममा अर्को एउटा तपाईको क्रान्तिको, अर्को एउटा विद्रोहको अखडा बनाउनु खोज्दैछन् यी हाम्रा दाजुभाइहरूले, जस्तो हामीलाई लाग्दैछ। त्यसले गर्दाखेरि त्यति बेला जब जब सिक्किममा हामी विद्रोह गर्छौं त्यसको फल कदाचित पनि हाम्रो हातमा आएको छैन र त्यसले गर्दाखेरि नोक्सान भएको छ र मजबुर गराउनु हुँदैन सिक्किमको समाजलाई फेरि पनि अर्को एउटा विद्रोह गर्नको लागि। त्यसले गर्दाखेरि म आदरणीय भरत बस्नेत दाजुज्यूलाई यो म भन्न चाहन्छु यहाँबाट कि तपाईले कुन आधारमा आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको केसको फैसला चाहिँ सिक्किमेको पक्षमा भयो भन्नुहुँदैछ? के हामी सिक्किमे होइनौ? आरसी पौडेल लगायत उहाँको जति समुदाय हामी सिक्किमे होइनौ? हाम्रो पिता पुर्खा, हाम्रो बाजे बराजु, हाम्रो एन्सेस्टरले सिक्किममा खुन पसिना दिएको छैन? के आरसी पौडेल बाहिरको मान्छे हो? के आरसी पौडेल नन सिक्किमिज हो? त्यसले गर्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू, शिक्षित हाम्रो समाजलाई तपाईहरुले यसको विवरण दिनुहोस्, तपाईले भनेको कुरालाई जस्टिफाई गर्नुहोस्। यदि तपाईले जस्टिफाई सबैको चित्त बुझ्ने हिसाबले गर्नुहुन्छ भने दाजु म तपाईलाई आएर खाता लगाइदिन्छु, स्वागत गर्छु म तपाईलाई, मेरो दाजु हुनुहुन्छ तपाई। हामी त धेरै कुरा चाहिँ आज कुण्ठित भएर बसेको छौं, नीलकण्ठ जस्तो भएर बसेको छौं कि हाम्रो समाजभित्र किन आपसमा हामी तपाई है आफ्नो आफ्नो भेद खोलाखोल गर्नु भनेर केही पनि पो भनेको छैनौ त। भन्नु पर्यो भने सिक्किममा तपाई हाम्रो समाजभित्र कसको राजनीति गर्ने उद्देश्यहरू कस्तो कस्तो छ, के को लागि छ भनेर भन्नु पर्यो भने आज हामी सायद सिक्किमको मिडियामा वर्षौं भन्दा पनि हामी सक्दैनौं। त्यत्रो विज्ञापन कलेक्सन छ त हाम्रोमा त हजुर, हामीलाई बोल्न बाध्य गराउनु भयो भने चाहिँ यो एक। अब नागरिक समाजको कुरा म गर्दैछु।
संरक्षक हुनुहुन्छ हाम्रो अति आदरणीय दाजु भने पनि आज्ञा भने पनि श्रीमान छितेन टासी साहब हुनुहुन्छ। उहाँले पनि यहाँ कतैबाट गर्नुभयो होला कन्फरेन्स भन्नुहुँदै थियो। त्यही सुरेन्द्र प्रसाद भर्सेस युनियन अफ इन्डियामा हाम्रो जित भयो, आरसी पौडेल भर्सेस युनियन अफ इन्डियामा पनि सिक्किमेको जित भयो अनि 371 एफ को जित भयो। आरसी पौडेलको लागि 371 एफ छैन। आरसी पौडेल जुन समुदायमा छ त्यो समुदायको लागि 371 एफ होइन। त्यसले गर्दाखेरि म हाम्रो आज्ञालाई अति नम्रताको साथमा म मलाई सोध्न चाहन्छु, अनि त्यो कसरी 371 एफ को हितमा पक्षमा भयो अनि कुन सिक्किमेको पक्षमा भयो त्यो तपाईँले क्लियर गर्नुहोस्। बहुसंख्यक 80% मा रहेको नेपाली भाषी जुन फैसलामा आज उहाँहरूले एउटा जुडिसियरीबाट पनि अन्याय भएको महसुस गर्नु पर्यो। साथसाथमा भारतको कुनै पनि राज्यमा बसोबास गर्ने नेपाली समुदायलाई कुनै पनि अथोरिटीबाट, कुनै पनि कन्सर्न मिनिस्ट्रीबाट, कुनै तपाईँको जुडिसियरीबाट चाहिँ अहिलेसम्म तिमीहरू चाहिँ बादमा नेपालबाट आएको इमिग्रेन्ट हो भनेको छैन। तर सिक्किमको बहुसंख्यक आरसी पौडेल जुन समुदाय त्यो समुदाय डल्लैलाई आज लेटर इमिग्रेन्ट फ्रम नेपाल भनेर त्यो खालको स्ट्याटस दिएको छ। त्यो पनि लिगल स्ट्याटस भन्छ त्यसलाई। त्यो पनि सुप्रिम कोर्टले के त्यो सिक्किमेको पक्षमा जित भएको हो। अनि सिक्किमको बहुसंख्यक समुदायलाई कतै न कतै अन्याय भएको महसुस भइरहेको छ। यो समाज असन्तुलित भएको भान भइरहेको छ र यसलाई सन्तुलित बनाऊ भन्ने जुन उहाँको चाहना अनुरूप मुद्दा लडिएको थियो तर त्यो अधुरो रह्यो। के त्यो सिक्किमेको जित हो? हाम्रो रिपब्लिकन पार्टीको प्रश्न छ। अनि साथसाथमा सम्पूर्ण सिक्किमको राजनीतिज्ञ, बुद्धिजीवी, सम्पूर्ण शिक्षित हाम्रो भाइ बहिनी छोराछोरीहरूले पनि यो कुरामा तपाईहरूले गम्भीर भएर चिन्तन गर्न सोचिदिनुहोस्। र अर्को अब म आउँदैछु 1974 को कुरा। 1974 उहाँले लिम्बू तामाङको सिट आरक्षण कसरी हुन्छ, कहाँबाट गर्नुपर्ने भन्ने विषयमा चाहिँ उहाँले एउटा सन्देश दिनुहुँदै थियो सिक्किममा कि अब भारत गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्ट्रीको जोइन्ट सेक्रेटरीबाट आएको लेटर पढेर भन्नुहुँदै थियो कि विगत सरकारले यो लिम्बू तामाङ सिट आरक्षण बारेमा केन्द्र सरकारको भ्यूज, केन्द्र सरकारको होइन राय जान्न चाहेको थियो। त्यसमा एकदम लेटर आएको छ, म पढेर सुनाउँछु भन्नुहुँदै थियो। हामी उहाँ पढ्नुभयो। अब लिम्बू तामाङको सिट चाहिँ 371 एफले सिक्किमलाई गभर्न गरेकोले गर्दा 371 एफ भारतको संविधानको एउटा अङ्ग, एउटा के अरे आर्टिकल भएकोले गर्दा 371 एफले नै सिक्किमको विभिन्न जाति समुदायको सिट आरक्षण गर्ने आर्टिकल सब आर्टिकल एफमा प्रोभिजन भएको कारणले गर्दा चाहिँ आर्टिकल 332 र अन्य भारतको संविधान अन्तर्गत लिम्बू तामाङको सिट आरक्षण हुँदैन र सिक्किममा अन्य रहलको पनि हुनेवाला छैन। त्यो चाहिँ हो 371 एफको आधारमै हुन्छ। त्यसमा एकदम म स्वीकार गर्छु हाम्रो छितेन टासी आज्ञाको कुरा। र अब ओल्ड लजको कुरा आयो। 371 एफले ओल्ड लजलाई प्रोटेक्ट गर्ने कुरा आयो। ओल्ड लज अनुसार सिक्किम चल्छ। 371 एफले प्रोटेक्ट गरेको छ। त्यसले गर्दाखेरि अब ओल्ड लज मध्येमा सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 अन्तर्गत 74 मा चुनाव भयो। प्रजातान्त्रिक सिक्किमको पहिलो चुनाव र पहिलो सरकार गठन भयो एलडी काजी साहबको अगुवाईमा। अनि त्यति बेला 1974 सालमा कस्तो खालको एरेन्जमेन्ट थियो विधानसभाको सिट एलोकेसनमा भन्दाखेरि एकापट्टि 16 वटा डाइरेक्ट भुटिया लेप्चाको नाममा, यतापट्टि 16 वटा नेपालीको नाममा, नेपाली समुदायको नाममा। अनि एउटा सिट सङ्घ भनेर त्यही 16 बिएलको भित्र इन्क्लुड भयो। यतापट्टि एउटा सेड्युल कास्ट, एउटा चोङ भनेर त्यही 16 भित्र इन्क्लुड थियो। र त्यसले गर्दाखेरि अब पुरानो कानुन अनुसार नै हाम्रो लिम्बू तामाङ दाजुभाइको 371 एफले प्रोटेक्ट गरे अनुसार नै, त्यसमा भएको प्रोभिजन अनुसार नै लिम्बू तामाङको सिट दिनुपर्ने हुन्छ भनेर चाहिँ त्यो केन्द्रले लेटर पठाएको उहाँले पढ्नुभयो। त्यो केन्द्रले पठाएको ठिक छ। अब हामीले के गर्ने त? सल्लाह हो यो चाहिँ, अब आज्ञासँग सल्लाह हाम्रो, हामी दाजुभाइ हो, एउटै घरको परिवार हो हामी। त्यसो भने अब 1974 सालको 50-50 को सिट रिजर्भेसन जो प्यारिटी भनिन्थ्यो त्यति बेला, अहिले पनि त्यसलाई प्यारिटी हामी मान्छौँ। अब त्यो सिटलाई त्यो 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 खालको एरेन्जमेन्ट गर्ने कानुन, पुरानो कानुन सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्टलाई त हामीले बहाली गर्नुपर्ने हो भन्ने कुरा उहाँको बुझियो। ठिक छ,
त्यो पनि हामी एक्सेप्ट गर्छौँ, वेलकम गर्छौँ उहाँको कुरा। र अनि सिक्किममा लागू अहिले कुन चाहिँ कानुन भएको छ भन्दा एसेम्ब्लीको रिजर्भेसनमाथि चाहिँ भारतीय कानुन युनियन एक्ट रिप्रेजेन्टेसन अफ द पिपल एमेन्डमेन्ट एक्ट 1980 सिक्किममा चाहिँ मूल कानुन भनेको यसको आरपी एक्ट 1950 एन्ड 51 हो। त्यसैको धारा 7 लाई एमेन्ड गरिकन सिक्किममा चाहिँ त्यो एमेन्डमेन्ट एक्ट 1980 लागू भइरहेको छ र यस अन्तर्गत सिक्किमको सिट अहिले आरक्षण व्यवस्था चलिरहेको छ। त्यसो भने हामीले के गर्नु पर्यो, हामी सबै बी भुटिया लेप्चा नेपाली अन्य हाम्रो जो पनि सिक्किममा है आज नागरिक हुनुहुन्छ, हामी सबै एक भएर हामीले त्यो 74 को कानुनलाई फर्काइ ल्याउने चेष्टा गरौँ। हामी एकदम सहमत दिन्छौँ र अब त्यहाँ के हुन्छ, तर कुन एरेन्जमेन्ट अनुसारको कानुनलाई फर्काइ ल्याउने, त्यही 50-50 16-16 लाई नै फर्काएर ल्याउने कुरा गर्नु भएको हो, या त त्यसलाई संशोधन पनि गरौँ। 371 F को क्लज के मा चाहिँ पुरानो कानुन प्रोटेक्ट गर्ने मात्रै होइन, अगर त्यो पुरानो कानुन चाहिँ प्रजातन्त्र र लोकतन्त्रको एगेन्स्टमा छ, त्यो सही छैन, जसको एगेन्स्टमा पहिला आन्दोलनै भएको थियो भन्ने तपाईहरुले महसुस गर्नुहुन्छ भने तपाईहरुले यो पनि भन्न सक्नु पर्यो, नागरिक समाजले कुरा क्लियर गर्नु पर्यो कि त्यो 16-16 वटा सिटलाई पनि हामी एमेन्ड गरौँ, किनभने 371 F भित्र क्लज के मा एमेन्ड पनि गर्न सकिन्छ भनेर त्यहाँनिर लेखिएको छ। म अलिकति तपाईलाई सुनाउँछु। All laws in force immediately before the appointed day in the territories comprised in the state of Sikkim or any part thereof shall continue to be enforced therein until amended or repealed by a competent legislature or other competent authority। खाली ओल्ड लजलाई त्यतिकै त्यही क्यारेक्टरको त्यही हिसाबको कानुन त्यतिकै चल्छ भनेको होइन। यो कानुन चलिरहन्छ सिक्किममा तबसम्म मात्रै जबसम्म सिक्किमको समाजले यसलाई संशोधन गरी माग्दैन है, तबसम्म यो यस्तै चरित्रमा चल्छ। र सिक्किमको जनताहरूले सिक्किमको है दाजुभाइहरूले अगर यसलाई आफूले जन्मत दिएर पठाएको है लेजिस्लेचरमा लेजिस्लेटिभ एसेम्ब्लीका मेम्बरहरूलाई मुख्यमन्त्रीलाई आज तपाईको अनुरोध गर्छ कि यो कानुनलाई सच्याइदेऊ भने चाहिँ सिक्किम स्टेट एसेम्ब्लीले रेजोल्युसन पास गरेर केन्द्रलाई पठाएपछि केन्द्रले यसको अन्तिम रूप तयारी गरिदिन्छ। त्यसले गर्दाखेरि यो कानुन रिजिट होइन, पर्मानेन्ट होइन, यो संशोधित पनि हो। यो अर्को कुरा साथसाथमा के भनेको छ, देयर इन अन्टिल एमेन्डेड अर रिपिल्ड बाई अ भने चाहिँ रिपिल पनि गर्न सक्छ यसलाई अगर सिक्किमलाई ठिक लागेन भने चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो कानुन अब जुन 16-16 को कुरा छ त्यसलाई संशोधन पनि गरेर हामी दाजुभाइ बीचमा हाम्रो चित्त बुझ्दो बनाउन सक्छौं। हो, सल्लाह गरेर चित्त बुझ्दो बनाउन सक्छौं। एक अर्को चाहिँ यदि तपाईहरुको त्योपट्टि सोच छैन, हजुर जस्तो छ 16-16 वटा त्यस्तै हुनुपर्छ भन्नुहुन्छ भने चाहिँ अब यसमा सुन्नुहोस्, लिम्बू समुदायलाई त्यति बेला चोङ भनेर एक सिट मात्रै दिएको थियो। जनसंख्या हेर्नुहुन्छ भने आजको दिनमा हाम्रो लिम्बू दाजुभाइको 10% छेउछाउमा छ। त्यसो गर्दाखेरि हेर्नुहोस् अब तामाङ पनि त्यहाँ प्लस भएको छ, त्यसले गर्दा लिम्बू तामाङ एलटी सँगै सिटको कुरा आयो र 16-16 सिट भित्रबाट दिनुपर्छ भने चोङको एउटै मात्रै सिट भनेर चाहिँ लेखिएको छ 74 को एक्टमा। त्यसो भने के हजुर नागरिक समाजले चाहिँ लिम्बू समुदायलाई एउटा सिट दिँदा भइहाल्छ, उहाँहरू खुसी भइहाल्छ भनेर हाम्रो लिम्बू समुदायलाई चाहिँ एउटा सिटमा चाहिँ उहाँहरूले त्यो सिन्की खाँदे जस्तो हो, हेर्दा चाहिँ बाहिरबाट धेरै देखिन्छ तर त्यो टिपेर सुकाउँदाखेरि साग होस् चाहे मुलाको साग होस्, तर त्यसलाई जब भाँडामा खादिन्छ त्यति बेला तपाईको यति 1-2 को साग चाहिँ 2 केजीमा परिणत हुन्छ, 1 केजीमा परिणत हुन्छ। त्यसरी खाँदेर चाहिँ चोङ सिट लिम्बूलाई चाहिँ 1 सिट मात्रै हुनुपर्छ भन्नु भएको हो कि या त हाम्रो लिम्बू तामाङ दाजुभाइलाई त्यो 16 वटा लिएर चाहिँ त्यहाँबाट जनसंख्याको आधारमा दिन भन्नु भएको, यो कुरा स्पष्ट हुनु पर्यो, यो कुरा स्पष्ट हुनु पर्यो। र यसरी आज सिक्किममा कुरा राम्रोसँगले क्रिस्टल क्लियर नगरिकन हामीले राजनीति गर्नु र कुनै संगठनले काम गर्नु सिक्किमको लागि घातक हुन्छ। म अति आदरणीय हाम्रो नागरिक समाजको संरक्षक चिफ प्याटर्न श्रीमान छितेन टासीज्यू लगायत उहाँको जति पनि हैन साथीभाइ हुनुहुन्छ, मेरो तपाईहरुलाई अपिल छ, हामी अन्तमा दाजुभाइ हौं, एउटै घरको परिवार हौं र जहाँ जहाँ तपाई हामीलाई चित्त बुझेको छैन चित्त बुझाउने खालको काम गरौं।
र सबै सिक्किमेको भलाइ हुन्छ। र अर्को कुरा अब म आउँछु वान नेसन वान रासन कार्डमा। सायद रिपब्लिकन पार्टी माथि विभिन्न प्रकारको सोच पैदा हुन्छ होला। वान नेसन वान रासन कार्ड किन बोलेको छैन भन्ने आज म क्लियर गर्न चाहन्छु। यो पेन्डेमिकले गर्दाखेरि अड र इभन मेन्टेन गर्नु परेकोले गर्दा भनेको बेलामा आउन सकिँदैन। म गान्तोकदेखि धेरै टाढामा छु र आजको यो मौकामा म कुरा गर्दैछु। सिक्किम 371 एफले प्रोटेक्ट गरेको भने सबैले भन्छ। पुरानो कानुन प्रोटेक्ट गरेको हो नि त। त्यसले गर्दा पुरानो कानुन अन्तर्गत सिक्किम चल्नु पर्यो। त्यसले गर्दा सिक्किमको विशिष्ट पहिचान छुट्टै छ भन्ने कुरा पनि साँचो। र सुन्नुहोस्, अब सिक्किममा जब जब केन्द्रीय कानुनहरू, केन्द्रको कुनै पनि पोलिसीहरू सिक्किममा लागू गर्नुपर्ने हुन्छ या इम्पोज गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ रेफरेन्डममा सिक्किम भोट लगाएर सिक्किम भारतमा 22औं राज्यमा परिणत गरिदिने जनताहरूले चाहिँ आफ्नो ओपिनियन दिएर, ओपिनियन पोल रेफरेन्डम अन्तर्गत आज तपाईँ प्रस्तुत गरेर भारतको एउटा राज्य बनाउने प्रत्येक सिक्किमे जनताहरू सिक्किम राज्यको, सिक्किमको माटोको मालिकहरू भएर बसेको छ अनि जिम्मेवार नागरिक भएर बसेको छ। त्यसले गर्दा सिक्किमको जनताले भोट दिएको छ, हामी जनताको प्रतिनिधि हौँ। त्यसले गर्दाखेरि केन्द्रले जे जे गराउँछ हामी त्यो गर्नुको लागि चाहिँ जनताले हामीलाई अनुमति दिएको छ भन्दैमा कुनै पनि केन्द्रीय कानुनहरू चाहिँ सिक्किममा डाइरेक्ट पब्लिकलाई नसोधिकन, जनताको राय नलिकन अनि जनसुनवाई नगरिकन क्याबिनेटमा यसलाई, यो प्रस्तावलाई नलिकन र अनि क्याबिनेटले पास गरेको बादमा एसेम्ब्लीमा डिबेट नगरिकन, डिस्कस नगरिकन आज केन्द्रीय कानुनहरूलाई, केन्द्रको पोलिसीहरूलाई सिक्किममा डाइरेक्ट लागू गर्नु भनेको चाहिँ या त केन्द्रको अगाडि नतमस्तक छ सरकार, केन्द्रको अगाडि बोल्न नसक्ने कुण्ठित बन्ने सरकार छ सिक्किममा, या त डेभलपमेन्टको नाममा, सिक्किमको विकासको नाममा आज सिक्किमको रहल पहल अधिकारहरू पनि, अस्तित्वहरू पनि, आत्मसम्मान पनि आज लगेर तपाईको केन्द्रमा लगेर बेच्दैछ। नत्र भने एउटा जिम्मेवार सरकारले, मुख्यमन्त्री महोदयले हामीलाई जनताले जनमत दिएर पठाएको छ अनि यो सम्पूर्ण जनता, म लगायत सम्पूर्ण जनताहरूलाई 371 एफले सुरक्षा दिएको छ अनि सुरक्षा चाहिँ ओल लजलाई प्रोटेक्ट गरेर दिएको छ भनेर उहाँलाई यदि यो जिम्मेवारी थाहा हुन्थ्यो भने, उहाँकोमा यो खालको नैतिकता थियो भने उहाँले चाहिँ आज सिक्किमको जनतालाई सोध्नु पर्थ्यो। विभिन्न जनताको सङ्घ संस्थाहरू छ, पोलिटिकल पार्टीहरू छ, जहिले पनि यो पोलिटिकल पार्टीहरूलाई हजुरहरूले